अब केही क्षण अगाडि हाम्रो प्लेयर्सहरू दर्शक स्टेडियम प्रवेश गरिसकेका छन् त्यसको दृश्य देखाउन चाहन्छौँ इट्स अ ब्युटिफुल साइड टु सी द प्लेयर्स कम इन र यो खुकुरी नेपाल सुपर लिगले जुन मोटिभेसन हाम्रो नेपाली फुटबल र प्लेयर्सलाई दिएको छ द्याट इज इमेन्सिबल एन्ड इमेजरेबल शब्दमा बयान गर्न सक्छ। पहिलो खेल रहेको छ डबल हेडरको विराटनगर सिटी एफसी र ललितपुर सिटी एफसी को बीच दुवै टिमलाई जित्नै पर्ने। विराटनगर सिटी एफसी का क्याप्टेन रेजिन धिमाल लिड गर्दैछन् आफ्नो लाइनलाई भने ललितपुर सिटीको लागि रहेका छन् अन्जन बिष्ट। यदि नेपाल सुपर लिगको दोस्रो राउन्ड यानी प्लेअफ्समा क्वालिफाई हुने हो भने दुवै टिमले जित निकाल्नु पर्ने आवश्यकता। इट्स अ डू और डाई सिचुएसन फर बोथ द टिम। स्क्रिनमा देख्न सक्छौँ दुवै टिमका क्याप्टेनहरू आजका रेफ्रीहरूसँग फोटो सेसनका लागि रेडी हुँदै। विराटनगर सिटीको लाइनअप हामी देख्न सक्छौँ। ललितपुर सिटी आज पेड्रो क्रुज पेड्रो मान्जी विथ 4 गोल्स। यसका साथै यो खेलको सुरुवात जितको खोजीमा दुवै टिम सुरुवाती समयदेखि नै सो चीजलाई विराटनगर on the ball possession। यसैबीच अट्याकको खोजीमा विराटनगरको टिम सन्तोष तामाङ फाउल ललितपुरको यो थ्रु बलको प्रयास असफल इन्टरसेप्सन बल बक्समा पेड्रो मान्जी अफ साइड। पेड्रो मान्जी अन द शोल्डर्स खेलिरहेका छन् वा टिप अफ द अट्याक भन्न सक्छौँ। यसैबीच पेड्रोको ले अफ सुनिलको लागि सुनिल बल राइट साइडबाट दिवाकर चौधरी दिवाकरको क्रस सिधै गोलकिपरको लागि यो अवसर हुन सक्छ। ओ गॉड यु मिस एदेल आजाको यो निकै नै राम्रो अवसर थियो एदेल आजाको लागि। यस्तै खेलहरूले हिरो जन्माउने गरेको छ लेजेन्ड्स क्रिएट गर्ने गरेको छ। यसैबीच मौका बनाउने क्रममा अझै पनि मौका रहेको थियो नुरलानको लागि यो गोल्डन अपर्च्युनिटी थियो तर किशोर गिरी राम्रो सेभ गर्न सफल रहे। के समस्यामा देखिएका छन् किशोर गिरी। हालको हाई फुट थियो जुन उनको चिनमा लागेको थियो र चिनमा कि अन्जन यस पेनल्टीको आशा थियो तर अपोजिट साइडमा रह्यो येल्लो कार्ड निरजलाई। निरज बस्नेत रेफ्रीको बुकमा पहिलो कार्ड पाउने पहिलो खेलाडीको लागि डोना थापालाई क्याच इन गरेका थिए सुरजले लडाउन पुगेका थिए र यो अवसर ललितपुरको लागि कमल श्रेष्ठ सेट पिस सिचुएसनमा एक्टिभिटी बक्समा ललितपुर गोल गर्ने प्रयत्नमा शटको प्रयास यो उत्कृष्ट सेभ किशोर गिरीको फर्स्ट बारमा। व्हाट एन अमेजिङ सेभ व्हाट एन अमेजिङ मोमेन्ट। एन्टिसिपेसनको तारिफ गर्नुपर्ने हुन्छ यहाँ डाइभको तारिफ गर्नुपर्ने हुन्छ उनको टाइमिङको तारिफ गर्नुपर्ने हुन्छ। फुल मार्क्स टु किशोर गिरी। चेनको बल अवसर हुन सक्छ र अर्को सेभ अर्को अवसर यहाँ। व्हाट एन अमेजिङ गेम वी विटनेस ब्याक टु ब्याक सेभ गर्न सफल रहेका थिए किशोर गिरी तर रिबाउन्ड बललाई पनि बचाउन सकेनन्। फुल मार्क्स। लङ बल थियो मनिष टाङ्गी कर्नर किक विराटनगर सिटीको लागि। यो ह्यान्डबलको अपिल रहेको थियो। बीच विराटनगर अट्याक बनाउने क्रममा मौका रहेको थियो विक्रम धिमाल उपलब्ध थिए त्यहाँ पोस्ट माथिबाट बल जान पुग्यो। निकै नै राम्रो बल रेजिनको बक्समा 5 मिनेटको अतिरिक्त समय थपिएको छ पहिलो हाफमा। यसैबीच अट्याक बनाउने क्रममा पेड्रो मेन्जी
बल कन्ट्रोल गर्न सकेनन् आफ्नो टिमको लागि कर्नर किक जिताउन सफल रहेका छन् 5 मिनेटको समय रहेको छ विराटनगर सिटीको लागि तर एक गोल भने गर्नै पर्ने आवश्यकता विराटनगरको लागि यो खेलमा वा यो प्रतियोगितामा रहिरहनको लागि र यो फाउल ठकुरीले फाउल गर्न पुगे डोनामा विराटनगरको लागि फ्री किक अञ्जन विष्टद्वारा दिवाकर चौधरीलाई फ्री ट्याकल गरेको कारणले फ्री किक जित्न सफल रहेका छन् सिटीको लागि रहेको छ सेट पिस एक्सपर्ट्सहरू रहेका छन् र एक सशक्त सेट पिस एक्सपर्ट आएका छन् रञ्जित धिमाल गत खेलका गोल स्कोरर पनि रहेका छन् असिस्ट गिभर बन्न सक्छन् यो खेलको लागि यो पहिलो हाफको खेलमा केही इन्डिसिप्लिनरी एक्सन देखि रेफ्रीले फ्री किकको अवसर रञ्जितको क्रसफार साइडमा आदिलाजाको लागि अवसर रहेको छ र मिस गरे दुई खेलाडीले यो सुवर्ण अवसर विराटनगरको लागि विक्रम धिमाल फार साइडमा मुटु मुखमा आएको सिचुएसन थियो होला अभिनव यसका साथ पहिलो हाफको विसल बजाएका छन् रेफ्री कविन व्यञ्जनकारले निकै नै रोमाञ्चक हाफ रहेको थियो र गोल पनि देख्न पायौँ ललितपुर सिटीद्वारा अञ्जन विष्ट इन द 36th मिनट अफ द म्याच र खुकुरी नेपाल सुपर लिगमा यस अघिका दुई खेलमा पनि देखिसकेका छौँ हामीले जुन प्रकारले काठमाडौँ रेजर्सले कमब्याक गरेको थियो जुन प्रकारले हिजो मात्रै पोखरा थन्डर्सले कमब्याक गरेको थियो द्याट्स द ब्युटी अफ दिस ब्युटिफुल गेम यसैबीच ललितपुर बल अगाडि बढाउने क्रममा लान लड्न पुगेका छन् र यसका साथ फ्री किक तर बल जित्ने प्रयासमा विराटनगर यो च्यालेन्ज मनिष डाङ्गीको बल जित्न सफल हुने यसै क्रममा पेड्रो मान्जी उनी संयमित हुनुपर्ने हुन्छ येलो कार्डमा छन् पेड्रो हाभियर मान्जी क्रुज एरिक बिस्ट येलो कार्ड प्राप्त गरेका छन् रेफ्रीको बुकमा हाई फुट थियो उनको र यो फ्री किकको अवसर विराटनगरको लागि सेन्टर सर्कलको केही बाहिर फ्री किक लिन आएका छन् रञ्जित धिमाल खेलको 53 मिनेटमा इक्वलाइज गर्ने मौका फेरि पनि विराटनगरको लागि बल इन्टु द बक्स टेम्प्ट रहेको थियो तर बल बाहिरिएको छ दिस इज अ कर्नर फर विराटनगर खेलको 62 मिनटमा केही समस्यामा देखिएका छन् रञ्जित धिमाल अर्को मौका बनाउने क्रममा विराटनगर ललितपुर अन द बल अन द अट्याक राम्रो पास रहेको छ अञ्जन राम्रो पास मौका गोल तोपर गरेको छ ललितपुर सिटी एफसीले खेलको 63rd मिनेटमा व्हाट एन अमेजिङ पासिङ फुटबल वी सीन लेडिज एन्ड जेन्टलमेन र म कुरा गर्दै थिएँ डिफेन्सिभ अवेयरनेसको पुरै स्तब्ध बनेको थियो विराटनगरको टिम अनअवेयर देखिएको थियो काउन्टरमा भेट्टाएको छ ललितपुर सिटीको टिमले विराटनगरलाई सँग केही डिस्कसन भइरहेको छ टच लाइनमा नेपाल सुपर लिगका आयोजकहरूलाई पनि देख्न सक्छौँ एभ्रीवन इज गेटिङ इन्भल्भ केही डिस्कसन अझै पनि जारी रहेको छ यसका साथ खेलाडीहरू विराटनगर सिटीका मैदानमा फर्केर आएका छन् नाउ द्याट इज द स्पिरिट द्याट वी वान्ट टु सी इन दिस टुर्नामेन्ट एन्ड नट जस्ट दिस टुर्नामेन्ट एनी फुटबल म्याच खेलाडीहरूको तारिफ गर्नुपर्ने हुन्छ हामीले खेलाडीहरू फर्केका छन् पेड्रो इन कमान्ड अफ विराटनगर सिटी एफसी यसैबीच हामीले के अगाडि भनिरहेका थियौँ रेजिन धिमाल सब्स्टिट्युट हुँदैछन् र उनका ठाउँमा आउँदैछन् जर्सी नम्बर 18 विजय धिमाल आफ्नै दाइरहेका छन् विजय धिमाल र यो चेन्ज इन पर्सनेल चेन्ज इन मेन्टालिटीको आवश्यकता विराटनगरको टिमलाई मनिष दाङ्गी लेफ्ट साइडबाट खेलमा फर्किने भरपुर प्रयास गर्नेछ विराटनगरले यो लङ बल एदेलाजा कन्ट्रोल गर्दै अवसर विराटनगरलाई यो फाउल र फ्री किक कविन व्यञ्जनकारको र आक्रोशमा देखिएका छन् ललितपुरका खेलाडीहरू फुल अफ एक्साइटमेन्ट यहाँ पेड्रो मान्जीले धकेल्न पुगेका थिए र लड्न पुगेका थिए पेड्रो मान्जी येलो कार्डमा छन्
यो निकै नै एनिमेटेड बनिएको छ यो खेल ड्रामाले भरिपूर्ण यो खेल खेलाडी मात्र मैदान प्रवेश गरेका थिए सुरुवातमा एरिक बिस्टको ट्याकलका कारण फ्री किक जित्न सफल रहेको थियो विराटनगर पेट्रोमान्जीको इन्टेन्सन थिएन उनले मिलाउन मात्र खोजेका थिए यो चिजलाई हामी बुझ्न सक्छौँ र कविन व्यञ्जनकारले पनि यो चिजलाई बुझेका थिए अन्यथा यो अप्ठ्यारो अवस्था पर्न सक्थ्यो विराटनगरको लागि पहिले नै रेड कार्ड माफ गर्नु होला पहिले नै येलो कार्डमा थिए पेट्रोमान्जी रेड कार्ड पाउन सक्ने सिनारियो थियो राम्रो कम्पोजर बनाउन सफल रहेका छन् कविन व्यञ्जनकार आजका म्याच रेफ्री र यो प्रेसर सिचुएसन बन्दै यो खेलमा फ्री किकको अवसर र ललितपुरका खेलाडीहरू पनि संयमित हुनुपर्ने आवश्यकता देखिएको छ रेफ्री इज द ओन्ली डिसिसन मेकर फर द गेम र यो फ्री किकको अवसर विराटनगरको लागि सन्तोष तामाङ विराटनगरलाई खेलमा फर्काउने प्रयासमा खेलको 76औं मिनेटमा छौँ हामी यो रेस फर द टप 4 रेस फर द प्ले अफ विराटनगर सिटी अट्याकमा सन्तोष तामाङ सन्तोषको फ्री किक सिधै अर्पणको हातमा निरज बस्नेतको हेडर क्लियरेन्स बल अगाडि बढाउने क्रममा नुरलान विमल राणाका लागि दिन चाहन्थे विमलमाथि फाउल भएको छ विजय धिमाल फाउल गर्न पुगेर कार्ड पनि पाएका छन् उनले यसका लागि फेयर च्यालेन्ज पक्कै पनि थिएन विजय धिमालबाट सिटीका खेलाडीहरूमा केही लेभल अफ फ्रस्ट्रेसन देख्न सकिरहेका छौँ एउटा पेसेन्स राख्नुपर्छ एउटा धैर्यता राख्नुपर्छ खेलाडीहरूले अझै पनि समय बाँकी छ हिजोको खेल एउटा राम्रो एक्जाम्पल रहेको छ टिमको कमब्याकको लागि ललितपुर अमल श्रेष्ठको क्रस अर्को गोल थप्न सफल अञ्जन विष्ट फ्री हेडर रहेको थियो 3-0 खेलको 81औं मिनेटमा आएर ललितपुर सिटी एफसी सिम्स लाइक दे गोइङ इन्टु द नुरलान डोना थापा टच गर्दै बल अगाडि लान चाहन्थे बललाई जित्न सफल भएका थिए त्यहाँ विजय धिमाल क्लियर गरिदिए विजयले बल जित्ने क्रममा फेरि अर्को फाउल यहाँ विमल राणामाथि यो डेन्जर हुन सक्छ अलरेडी येलो कार्ड पाइसकेका छन् दोस्रो येलो कार्ड सँगै मैदान बाहिर जानुपर्ने हुन्छ विजय धिमाल सो सरी टु से म बारम्बार रिपिट गरिरहेको थिएँ आफ्नो दिमागलाई ठन्डा गर्नुपर्ने हुन्छ खेलाडीले खेल दौरान यो त्यति आवश्यक फाउल थिएन केही बेर अगाडि जुन उग्र तनाव भएको थियो त्यो तनावबाट कुल हुन सकिरहेका थिएनन् विजय धिमाल ट्याकल रहेको थियो विराटनगर डाउन टु 10 men सम्भवतः मिक्चेन तामाङले प्रहार गर्नेछन् यो स्पटबाट कर्लिङ फ्री किक प्रहार गर्नको लागि माहिर छन् मिक्चेन तर निकै माथि प्रहार गर्न पुगेका छन् मिक्चेन तामाङले सिधै पेनल्टी बक्समा क्रस गरिएको बल पेड्रो मान्जीलाई दिन चाहन्थे हुने जब्बर डिफेन्डर पिटर सेगुन छन् र पिटर सेगुन पनि चौथो खेलदेखि खेल्न थाले र उनको आगमनसँगै टिममा केही परिवर्तन अवश्य देख्यौँ हामीले निकै नै भरपर्दा डिफेन्डर हुन् पिटर सेगुन सुनिल बलको क्रस हेडर यहाँ पेड्रो मान्जीको सही दिशा दिन सकेनन् पेड्रो मान्जीले फ्रस्ट्रेटेड देखिन्छन् अनेक प्रयासका बावजुद पनि बलले सही दिशा लिन सकिरहेको छैन र अहिलेसम्मकै रेकर्ड एडिसनल टाइम यो 90 मिनटको निर्धारित समय सकिसकेको अवस्थामा 12 मिनटको इन्जुरी टाइम थपिएको छ यस खेलमा अहिलेसम्म यस प्रतियोगितामा थपिएको सर्वाधिक समय हो यसअघि 10 मिनटको समय थप गरिएको सम्म हामीले देखेका थियौँ भने आज 12 मिनटको समय थपिएको नुरलान र सहजै गोल गरेका छन् नुरलानले चौथो गोल यो ललितपुर सिटी एफसी का लागि उनको सेलिब्रेसन पोज हेर्न सक्छौँ हामी हक गरेका छन् डोना थापा अञ्जन विष्टले र अञ्जन सेलिब्रेट गर्ने क्रममा आफ्नो साथीसँग जुत्नु पुगे आँखामा केही चोट लागेको छ उनलाई
यद्यपि खुसी छन् अञ्जन विष्ट। चौथो गोल थप्न सफल ललितपुर सिटी। यसैबीच विराटनगरको ब्याक टु ब्याक सब्स्टिट्युसन रहेको छ, डबल सब्स्टिट्युसन रहेको छ। किशोर गिरी गोलकिपर किशोर गिरीको ठाउँमा आउनेछन्, सूर्य अधिकारी भने सुनिल बलको ठाउँमा आउनेछन् मिडफिल्डर सुशील लामा। 4 गोलको अग्रता। हामी कुरा गरिरहेका थियौँ प्रशिक्षक यान लको बारेमा। निकै कम एजमा पनि राम्रो पोर्टफोलियो बनाइसकेका प्रशिक्षक। तर आजको खेलमा के अनअपेक्षित दृश्य देख्यो हामीले। यान ललाई एउटा जेन्टलम्यान कोचको रूपमा देखिरहेका थियौँ। आज फरक दृश्य देख्न पाउँदाखेरि के अलि नमजा लागेको अवस्था थियो। केही सेकेन्ड्स मात्र बाँकी छ खेलमा। इन्जुरी टाइमको समय भने समाप्त भइसकेको छ। डाइभिङ हेडर क्लियरेन्स। यसैबीच खेल समाप्त भएको छ। फिफा रेफरी कविन बेन्जनकारले फाइनल विसल पनि ब्लो गरेका छन्। के तनावग्रस्त रह्यो बीचमा केही समय। ललितपुर सिटी एफसी को उत्कृष्ट पुनरागमन यो खेलमा। र यो जितसँगै टप 4 को लागि स्थान पक्का गरेको छ, सुनिश्चित गरेको छ ललितपुर सिटी एफसीले भने। विराटनगर सिटी एफसी टप 4 मा प्रवेश गर्न असफल।